समादरणीय भक्तजनहरु, यति बेला नयाँ गाउँको मुक्तिधाम धाममा आयोजित श्रीमद् भागवत आयोजनामा वाचन गर्नको निमित्त बाहिरबाट आएको छु। स्वामीजीले अवसर प्रदान गरेकोमा स्वामीजी प्रति मुरी मुरी साधुवाद पक्र्याउँदै यस आयोजनामा पाल्नुहुन्न हजुरहरु सबैलाई सर्वद्ध प्रार्थना गर्दै, यस्ता प्रकारका आयोजनले समाजमा एउटा जागरण उत्पन्न गर्दछ, जुन अध्यात्म जागरणले गर्दा मनुष्यको मनमा मस्तिष्कमा हृदयलाई प्रक्षालन गर्ने गर्दछ। डिटर्जेन्ट साबुनले बाहिरको मैललाई धुने गर्दछ भने आध्यात्मिक यस प्रकारका कार्यक्रमले मनको भित्री मैलोलाई टाढा गराउने गर्दछ, दूर गर्ने गर्दछ। त्यस कारणले गर्दा यो भक्तिमा अगाडि बढ्नको निमित्त यस्ता प्रकारका कार्यक्रमहरू सहायक बन्दछन्। त्यस कारणले गर्दा हजुर स्वयं पनि यस यज्ञमा आउनुहोस्।